आशालाई लिएर शक्तिलाई इन्कार नगर मर्ने छ यो शरीर एक दिन आत्मा चाहिँ मर्दैन कहिले भक्तिको भेषलाई लिएर शक्तिलाई इन्कार नगर मर्ने छ यो शरीर एक दिन आत्मा चाहिँ मर्दैन कहिले जानेछ यहाँ त्यहाँको दिन नजिक छ वचन सबै पुरा हुँदैछ सचेतै जिउनु छ यहाँ पापलाई हटाए पर शक्तिलाई ग्रहण गर्नु छ प्रेमसेलाई जानेछ यहाँ त्यहाँको दिन नजिक छ वचन सबै पुरा हुँदैछ सचेतै जिउनु छ यहाँ पापलाई हटाइ पर शक्तिलाई ग्रहण गर्नु छ भक्तिको भेषलाई लिएर शक्तिलाई इन्कार नगर मर्ने छ यो शरीर एक दिन आत्मा चाहिँ मर्दैन कहिले भक्तिको भेषलाई लिएर शक्तिलाई इन्कार नगर मर्ने छ यो शरीर एक दिन आत्मा चाहिँ मर्दैन कहिले कुरा छ वहाँमा जुन भर पर्ने के कुरा छ वहाँमा जो आशा राख्ने कुन कुरा छ वहाँमा जुन भर पर्ने कुन कुरा छ वहाँमा जो आशा राख्ने तपाईँ मात्र रक्षक मेरो मलाई बचाउने यीशु मात्र किल्ला मेरो बलियो बनाउने तपाईँ मात्र रक्षक मेरो मलाई बचाउने यीशु मात्र किल्ला मेरो बलियो बनाउने महिमा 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 यीशु तपाईँलाई महिमा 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 महिमा